सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउँमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम सिडिआइसीको करेन्ट इस्यु अपडेटको बारेमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। आजसम्म 7% आरबिबिएल डिबेन्चर 2088 मा 3704 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी रिलायबल समृद्धि योजनामा 61595, त्यस्तै गरी सान्वी इनर्जी लिमिटेड फरेन इम्प्लोइमेन्ट रिजर्भमा चाहिँ 44900, त्यस्तै गरी सान्वी इनर्जी लिमिटेड रिजर्भ प्रोजेक्ट एफेक्टेड एरियामा 230 जना, त्यस्तै गरी ट्रेड टावर लिमिटेडमा रिजर्भ फरेन इम्प्लोइमेन्टमा 35105 जनाले चाहिँ अप्लाई गरिसकेको छ। अब हामी नेप्सेको आजको समरीमा जाँदैछौँ। नेप्से आज 32.38 अङ्कले घटेर 1.20% ले घटेर 2655.94 मा आइपुगेको छ। आज 28 वटा कम्पनी बढेको छ भने 217 वटा कम्पनी घटेको छ, एउटा चाहिँ अनचेन्जको अवस्थामा रहेको छ। त्यस्तै गरी आज टप 5 टप गेनर्स कम्पनीमा एनएमआइसी 9.99% ले बढेको छ, क्रेस्ट 9.99% ले बढेको छ, राधी 4.33% ले बढेको छ, बिएसडिसी 2.70% ले बढेको छ, C30MF 2.64% ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा सिओआरबिएल 9.06% ले घटेको छ, मक्कर 5.74% ले घटेको छ, एसएचपिसी 4.76% ले घटेको छ, सिन्धु 4.43% ले घटेको छ भने एसएमएचएल 4.36% ले घटेको छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा राधी, एनआरएन, एनजिपिएल, एसएचपिसी र एचआइडिसिएल रहेको छ। त्यस्तै गरी टप 5 टप भोल्युममा एनजिपिएल, एचआइडिसिएल, राधी, बिएचएल र एसएचपिसी रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा एनजिपिएल, बिएचएल, राधी, एचआइडिसिएल र एचआरएल रहेको छ। मार्केट समरीमा आज टोटल टर्नओभर 7 अर्ब 57 करोड 55 लाख 17,246.76 भएको छ भने टोटल ट्रेडेड सेयरमा 1 करोड 84 लाख 77,703 भएको छ भने टोटल ट्रान्जेक्सनमा 64,140 र टोटल स्क्रिप्ट ट्रेडेडमा 308 भएको छ। त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन आजसम्म 44 खर्ब 16 अर्ब 24 करोड 83 लाख 56,636.77 भएको छ भने टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन रुपिस 14 खर्ब 68 अर्ब 12 करोड 50 लाख 9,757.59 भएको छ। त्यस्तै गरी आज नेप्सेलाई चार्ट मार्फत हेर्दाखेरि नेप्से आज बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा पनि तल घटेर बन्द भएको देख्न सकिन्छ। त्यस्तै गरी पिभट टेबलबाट हेर्दाखेरि बजार पी भन्दा पनि तल नै रहेको देख्न सकिन्छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि सम्पूर्ण मुभिङ एभरेज भन्दा तल घटेर आज बजार बन्द भएको छ, तर 200 को यामी भन्दा माथि नै बजार रहेको त देख्न सकिन्छ। त्यस्तै गरी इचिमोको क्लाउडबाट हेर्दाखेरि दुवै इचिमोको क्लाउडको ब्लू लाइन र रेड लाइन एरिया भन्दा पनि तल बजार घटेर बन्द भएको देख्न सकिन्छ र क्लाउड एरिया भन्दा पनि तलै घटेर बजार बन्द भएको देख्न सकिन्छ। त्यस्तै गरी सारलाई तलबाट सारले बजारलाई टच गरेको छ। त्यस्तै गरी सुपर ट्रेन्ड फ्ल्याट बनेको छ र सुपर ट्रेन्ड भन्दा मुनि बजार घटेर बन्द भएको देख्न सकिन्छ। त्यस्तै गरी 926 को इएमएबाट हेर्दाखेरि 926 को इएमए भन्दा पनि तल बजार घटेर बन्द भएको देख्न सकिन्छ। त्यस्तै गरी 926 को इएमए क्रसबाट हेर्दाखेरि दुवै इएमएबाट भन्दा पनि तल बजार घटेर बन्द भएको देख्न सकिन्छ। त्यस्तै गरी म्यागडीबाट हेर्दाखेरि म्यागडीले बुलिसलाई नै कन्टिन्युटी दिइरहेको र बेरिस क्रसओभर दिन खोज्यो कि भनेर देख्न सकिन्छ। ब्लू लाइन र रेड लाइन एरिया चाहिँ धेरै साँगुरिँदै गएर नजिक भएको देख्न सकिन्छ र हिस्टोग्राम पनि 0 भन्दा माथिको हिस्टोग्रामहरू ब्लर बन्दै गएको र छोटो बन्दै गएको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआई आज 43.31 रहेको छ। त्यस्तै गरी एमएफआई 44.37 रहेको छ भने स्टोक 45.34 र 22.37 रहेको देख्न सकिन्छ। हस्त यति जानकारी गराउँदै आजको नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।